रातभरि सुतेन, मडी पाएनन्। भोलिपल्ट बिहान त्यसै गरी ऊ शौचको बेला गएको बेलामा सेठले मडी उसको झोलाबाट आफ्नो गोजीमा खल्तीमा राखे। यात्रा सुरु भयो। फेरि कुरै कुरामा कुरा निकाल्दैन। त्यो सूर्यको प्रकाशसँग जोडिँदा त्यो रङ्गी बिरङ्गी हुन्छ मडी भन्ने सुन्थे। त्यो मलाई हेर्नु मन छ सेठजी। सेठजीले फेरि खल्तीबाट मडी निकाल लहेर, अरे खल्तीबाट? यो खल्ती त मैले रातभरि, ठिक छ आज पक्का चोर्छु। 3 दिन बित्यो। यसै गरी सेठीले मडी उसको झोलामा राखेर मस्त सुत्थे। चोर रातभरि सुत्थेन। भोलिपल्ट 3-4 दिनपछि जब चोर थाक्यो, उसले सेठलाई भन्यो, सुना सेठजी, म कुनै अयोध्या हिँडेको होइन, म त तिमीलाई लुट्न आएको। तर त्यो तिम्रो मडी दिउँसोमा खल्तीमा हुन्छ, रातिमा कहाँ हुन्छ? रातिमा कहाँ हुन्छ? सेठले भने, मलाई थाहा थियो तिमी जति बेला मेरो पछि लाग्यौ त्यति बेलादेखि नै तिमी चोर हौ भन्ने मलाई थाहा थियो। तिमी चोर भए पनि मान्छे हो नि त। मान्छेको एउटा स्वभाव हुन्छ, उसले संसार खोज्छ, आफूभित्र कहिल्यै खोज्दैन। तिमीले मेरो झोला छाम्यौ, मेरो पकेट छाम्यौ, संसार खोज्यौ, तर तिमीले आफ्नो झोलाभित्र एक नजर पनि हेरेनौ। म भित्रै, मेरो झोलाभित्रै छ कि भनेर एक नजर हेरेनौ। त्यस्तै यी संसारका मान्छे छन्, ईश्वरलाई संसारभरि खोज्छन्, आफ्नो मनको झोलाभित्र कहिल्यै खोलेर हेर्दैन। तेरा साई तुझ में है, देख सके तो देख, दिल विच झांक के देख लो एक बार। सब संसार भगवानलाई खोज्छन्। हृदयको अयोध्यामा राम आज पनि बसेका छन्। तर त्यो रामको सत्यतालाई प्रमाणित गर्न हामी राम निक्लिन्जेल प्रयास गर्न, तर हामी प्रतीक्षा गर्छौँ कि कहिले राम निक्लेर जाउन् अनि बल्ल राम नाम सत्य भन्ने हाम्रो स्वभाव। परीक्षित कलियुगका मान्छे सब नरकगामी हुन्छन्। भगवान यो नरकबाट बच्ने उपाय पनि त केही छ होला नि? उपाय त छ, तर गर्न पर्यो भक्तहरूले। के उपाय भगवान? तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि, श्रोतव्यः कीर्तितव्यश्च स्मर्तव्यश्चेक्षता भयम्। जितासनो जिताश्वासो जितसंगो जितेन्द्रिय, स्थूले भगवतो रूपे मना संधारयद्धिया। यदि व्यक्ति नरकबाट बच्न चाहन्छ, आफ्नो कल्याण चाहन्छ भने सत्संग गर्नु। सत्संग भनेको के हो? सत्संग भनेको सत्यको संग गर्नु। जे सत्य हो, जे अल्टिमेट ट्रुथ हो, त्यसलाई आफ्नो जीवनमा अप्लाई गर्नु नै सत्संग हो। सत्संग भनेको कुनै छुट्टै कुरा होइन। हाम्रो प्रत्येक क्षण सत्संगमा बित्नुपर्छ। यो त विशेष सत्संग हो। कस्तो हुन्छ भने, म हजुरलाई कसरी सम्झाउँ? जस्तै कुनै व्यक्ति बिमारी भयो, भर्खर सुगर लेभल बढ्न थाल्यो र त्यो कुनै जानकार व्यक्तिको सङ्गतमा पर्यो भने व्यक्तिले भन्छ, तिमी चाहिँ हस्पिटल नजानु, खानपान आचार विचार आहार विहार मिलाएपछि ठिक हुन्छौ। र त्यो व्यक्ति ठिक हुन्छ कि हुँदैन? बिना औषधिको केवल भनेको मानेर बिग्रिएको शरीर ठिक हुन्छ कि हुँदैन? हुन्छ नि। अलिकति वकिङ गर, मिठाई कम खाऊ, गुलियो कम गर, सुत्ने बेलामा धेरै गरिष्ठ नखाऊ भनेर कुनै जान्ने व्यक्तिले भनिदियो भने केवल दिनचर्या परिवर्तित गरेर बिना औषधिको बिरामी ठिक हुन्छ कि हुँदैन? त्यस्तै शरीरका बिमारी अलि जान्ने वैद्य कहाँ गयो भने बिना औषधिको ठिक हुन्छन्।
त्यस्तै चाहिँ मनका बिमारी सत्सङ्गमा गयो भने सद्गुरुजीको देवको कृपाले बिना प्रयत्न बिना औषधि भगवान कहाँ पुग्छन् महाराज। भक्त बन्छन् उनीहरू, उनीहरूको मन परिवर्तित हुन्छ दिनचर्याले गर्दाखेरि। सद्गुरु वैद्य हो, हामीलाई चेन्ज गर्छ सद्गुरुले। त्यसैले भन्छ श्रोतव्य, सत्सङ्ग सुन, सुनेपछि चिन्तन गर्ने प्रवृत्ति बन्छ, चिन्तन गरेपछि मन फेरिन्छ। यहाँ भनिन्छ यस्तो गर्न हुन्छ, यस्तो गर्न हुँदैन, यसको असर त मनमा रहन्छ। भागवत कथामा सुनेको यो गर्नु पाप हो, यो गर्नु ठिक हो, यो गर्नु गलत हो, भगवत स्मृति बनिरहन्छ। त्यसको लागि सबैभन्दा पहिला श्वास जित्नु पर्यो महाराज, आसन जित्नु पर्यो सबैभन्दा पहिला। जितासनो जित श्वासो, सबैभन्दा पहिला आनन्दले पलेटी कसेर बस्न सक्नु पर्यो, ध्यानमा बस्नलाई। ठिक छ बाबा, जसरी चाहिँ बस्नु केही छैन, अहिले त विषयलाई चर्चा गरेको मैले। आसन जित्न सक्नु पर्यो, आनन्दले बस्न सक्नु पर्यो, अनि श्वासमाथि कन्ट्रोल हुनु पर्यो, प्राणायाम गर्नु पर्यो, लामो सास लिन सक्नु पर्यो, कम बोल्नु पर्यो, धेरै सुन्नु पर्यो। राम्रो वक्ता बन्नु छ भने पहिला राम्रो श्रोता बन्नुपर्छ, हो कि होइन? जुन विद्यार्थीले कक्षा कोठामा क्लासरुममा राम्रोसँग टिचरले पढाएको शान्त भएर सुन्छ, त्यो विद्यार्थी ट्यालेन्ट हुन्छ, भोलि गएर त्यो राम्रो टिचर हुन्छ। जुन विद्यार्थी टिचरले पढाएको बेलामा हल्ला मचाउँछन्, भोलि गएर तिनीहरू हल्ला मचाउने ठाउँमा पुग्छ। राम्रो प्रिचर बन्न, राम्रो टिचर बन्न, बी ए गुड लिसनर, राम्रो श्रोता बन्नुपर्छ। राम्रो श्रोता नै राम्रो वक्ता हुन्छ। त्यसैले सुन्ने बानी बसाला। सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, भगवानले कान दुईटा दिए मुख एउटा दिए किन जान्छौ? किन गुरुदेव? आधा बोल्नु, डबल सुन्नु। दुईटा कान सुन्नका लागि, एउटा मुख बोल्नका लागि। धेरै सुन, थोरै बोला। मुखको काम महाराज बोल्ने मात्रै छैन, खाने पनि छ। एउटा मुखले दुईटा काम गर्ने, बोल्न अझै कम गर्नु पर्यो महाराज। कान केवल सुन्नका लागि, खूब सुन। संग जित, संगत सबैभन्दा ठुलो कुरा हो। संगत खराब भयो भने हाम्रो मन, हाम्रो बुद्धि, हाम्रो विचार फेरिन्छ। व्यक्ति फूड पोइजन भयो भने छिटै ठिक हुन्छ, थट्स पोइजन भयो भने निको हुन गाह्रो हुन्छ। भोजनले पेट गडबड गर्यो भने एउटा ट्याब्लेट, दुईटा ट्याब्लेटले ठिक भइन्छ। बाणीले विचारमा विष ल्याइदियो भने चौपट हुन्छ कि हुँदैन? त्यो विचारको विष निकाल्न बडा गाह्रो हुन्छ, बहुत मुस्किल हुन्छ, निक्लिँदैन। त्यसैले राम्रो संगत गर्नुहोस् र मनबाट हरिको चिन्तन गर्नुहोस्। महाराज यहाँ भगवानको स्थूल रूप अनि सूक्ष्म रूपको वर्णन छ, सद्य मुक्ति र क्रम मुक्तिको वर्णन छ। साधुहरूले सद्य मुक्ति प्राप्त गर्छन् डाइरेक्ट भगवानसँग। गृहस्थ आश्रम र सन्त आश्रममा के छ मलाई सोधे भने म भन्छु, यो सन्त आश्रम, जुन सन्यास आश्रम छ, जुन वैराग्य आश्रम छ, यो भनेको हाइवे हो, एक्सप्रेस वे, एकदम खाली बाटो, सिधा पुगिन्छ। गृहस्थ आश्रम भनेको बिचमा बजार पनि पर्छ, भिडभाड भएको बजारबाट निक्लेर पुग्ने बाटो, त्यति अन्तर। गृहस्थीहरूले त बजार भनेको परिवार, सन्तान सबैलाई हेर्दै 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 भगवान कहाँ पुग्नु पर्यो। सन्यासीले केही हेर्नु परेन, एकदम हाइवेमा हिँड्यो भयो, सिधै भगवान। र यहाँ कामनाको अनुसार कुन कुन देवताको पूजा गर्ने भन्ने विषय छ। अब यो त विशेष सुन्नुपर्ने विषय भएन। के पाउनका लागि कसको पूजा गर्ने?
जस्तै कसैलाई धेरै लक्ष्मी चाहिएको छ, पैसा छ, सबैलाई चाहिएको, कसैलाई चाहिएको छैन र होइन? पैसा त महाराज सबैलाई चाहिएको छ। कसैलाई धेरै पैसा चाहिएको छ भने, लक्ष्मी चाहिएको छ भने नारायण सहित लक्ष्मीको उपासना गर्नु। केवल लक्ष्मी लक्ष्मीको होइन, लक्ष्मीको वाहन के हो थाहा छ? उल्लू। केवल लक्ष्मीको चिन्तन भयो भने लक्ष्मी त आउँछिन्, पैसा आउँछ, बुद्धिलाई उल्लू बनाउँछ। लक्ष्मी नारायणको उपासना भयो भने लक्ष्मी गरुडमा बसेर आउँछिन्। केवल लक्ष्मीको उपासना भयो भने लक्ष्मी उल्लूमा बसेर आउँछिन्। त्यसैले लक्ष्मी नारायणको साधना गर्नु, लक्ष्मी नारायणको उपासना गर्नु, पैसा आउँछ पनि टिक्छ पनि। टिकाउन छ भने, केवल आओस् जाओस् भन्न छ भने लक्ष्मीको मात्रै उपासना गरे हुन्छ। तर पैसा आएर टिकोस् भन्नु छ भने लक्ष्मी नारायण दुवैको उपासना गर्नु। तेज चाहिएको छ अनुहारमा, बिना डेन्टिङ पेन्टिङको भने बृहस्पतिको पूजन गर्नु। विद्या चाहिएको छ भने उमा महेश्वर भगवानको उपासना गर्नु। हुन त विद्याकी दात्री सरस्वती माता हुन्, तर पनि शास्त्रले स्पष्ट रूपमा के बताएको छ भने विद्या कामस्तु गिरिशम। कसैलाई विद्या चाहिएको छ, ज्ञानी विद्वान बन्नु छ भने उमा महेश्वर भगवानको उपासना गर्नु। जुन स्त्रीलाई घरमा सुख चाहिएको छ, घरमा कलह धेरै हुन्छ, आफ्नो चल्दैन, आफ्नो चलाउन मन लागेको छ भने, खास सिकाउन हुने कुरा त होइन, त्यही पनि सिकाइदिनु। आफैलाई पनि नोक्सान हुन सक्छ फेरि धेरै सिकायो भने। राधे राधे। गृहस्थी बसे महाराज बडा सम्हाल लिएर बोल्नुपर्छ। ब्रह्मचारी बेलामा जे भने पनि छुट दियो, अब सोच्नुपर्छ। हाँ मनोज, सही है भाइ, सही है। यदि परिवारलाई सुखी र आफ्नो हिसाबले चलाउनु छ भने माता पार्वतीको उपासना गर्नु। हजुरले शास्त्र पढ्नुभयो भने विवाह भन्दा गिरिजा पूजा गर्ने चलन भारतमा, हाम्रो क्षेत्रमा परापूर्व कालदेखि। माता रुक्मणी पनि भगवान कृष्णसँग विवाह भन्दा पहिला गिरिजा पूजन गर्न गएको छ। माता सीता पनि प्रसङ्ग आउँछ, भगवान रामसँग विवाह भन्दा पहिला गिरिजा पूजन गर्न गएको, देवीको पूजा गर्न गएको प्रसङ्ग आउँछ। यदि स्त्रीले आफ्नो परिवारलाई मिलाएर राख्नु छ भने, स्त्रीले आफ्नो परिवारलाई सुखी राख्नु छ भने पार्वती माताको उपासना गर्नु, शक्तिको उपासना गर्नु। शक्ति बिना शक्तिमानको काम छैन। शक्ति, एनर्जी, पावर, शक्ति भएर न शक्तिमान भए, शक्ति नभएका भए शक्तिमान कहाँबाट हुन्थे? त्यसैले त स्त्री जननी हुन्, प्रकृति हुन्, नेचर हुन्, पावर हुन्। माता भगवती पार्वतीको पूजा गर्नु। र कसैलाई लड्न शक्ति चाहिएको छ, बाहुबल, लडाई झगडा गर्नु भनेको होइन, इन्द्रको उपासना गर्नु। स्वस्थ रहन मन छ, धेरै पटक पटक बिरामी भइरहनुहुन्छ, अश्विनी कुमारहरूको उपासना गर्नु। लामो आयु चाहिएको छ, अश्विनी कुमारहरूको उपासना गर्नु। र माताहरू, छोरीहरूलाई काम लाग्ने कुरा, यदि कसैलाई ब्युटी पार्लर नगइकन राम्री हुन मन छ भने बिना डेन्टिङ पेन्टिङको सुन्दर अनुहार चाहिएको छ भने रूपका लागि गन्धर्वहरूको पूजा गर्नु। र राम्री श्रीमती चाहिएको छ भने किसको बताए? सबरे शादीशुदा बेटे लक्ष्मण जी। हाँ, क्या बात है, क्या विचार है। भागवत जी में लिखा है उर्वशी जी के चिंतन करिए भैया। स्वर्ग की अप्सरा उर्वशी ऐसे ही मेरी पत्नी आए। हाँ? पहले पहले उर्वशी रहती, बाद में नहीं ध्यान दे रहे बात। एकजना सन्तले भन्नुहुन्थ्यो, जब विवाह गरेर पत्नी आउँछिन् नि त पहिलो महिना
चन्द्रमुखी हुन्छन् अरे। के हुन्छन्? चन्द्रमुखी, शीतलता प्रदान गर्ने, हेरेरै आनन्द आउने। कोही त आयो जीवनमा जीवन साथी जोसँग मजाले जीवन चलाउन सकिन्छ। बडो शीतल सम्बन्ध, बडो प्रेमको सम्बन्ध। चन्द्रमुखी। दोस्रो महिना सुरु हुँदा हुँदै चन्द्रमुखी अब रातिबाट दिउँसोतिर आउँछन्, सूर्यमुखी हुन्छन् महाराज। अलिकति गरम आउँछ महाराज। तेस्रो महिना सुरु हुँदा हुँदै महाराज गर्मी सुरु हुन्छ अनि ज्वालामुखी हुन्छन् महाराज। अस्ति एकजना सन्त कहाँ बसेका थियौँ, गृहस्थ धर्मको बारेमा चर्चा हुँदै थियो। त साधुले के भन्नुभयो भने, महाराज जी हजुरले त विवाह गर्नुभयो। मैले हाँ महाराज विवाह त गरियो। विवाह गृहस्थ धर्म पर्छ। गृहस्थ धर्मको एउटा अचम्मको कुरा छ। हजुरमा त नघटेला, संसारमा घटित हुने घटनामा भन्छु। भन्नुहोस् महाराज कस्तो घटना हुन्छ? भगवत कृपाले मेरो त सब ठिक छ। साधुले भन्नुभयो हाम्रो काम त सुन्ने सुनाउने हो। प्रवचन सुन्ने, प्रवचन सुनाउने, सन्तहरूको कुरा सुन्ने, समाजलाई सुनाउने। तर यो गृहस्थहरूमा सुन्ने सुनाउने धेरै दिन चल्दैन। बोले विवाहको 6 महिना पतिले सुनाउँछन्, पत्नीले सुन्छन्। पति बोल्छन्, पत्नीले सुन्छन्। 6 महिनादेखि 1 वर्षसम्म पत्नीले बोल्छन्, पतिले सुन्छन्। बोले 1 वर्ष काटेपछि दुवै बोल्छन्, छिमेकीले सुन्छ। बोले महाराज अब कसैले सुन्दैन आपसमा, दुवै बोल्छन्, छिमेकीले सुन्छ। बोले भक्तवत्सल भगवान को जय हो। तो लक्ष्मण जी राम्रै श्रीमती चाहिएकी छ भने उर्वशीको उपासना गर्नु। सरोज भाई तेरा भी समय हो ही रहा है, तू भी कर ले वही। हाँ बाबा ही बनेगा पक्का? श्री सुखदेव भगवानले भन्नुहुन्छ यो त भिन्ना भिन्नै कुरा भयो। तर यदि जीवनमा केही चाहिएको छैन र सबै कुरा चाहिएको छ भने कहाँ अलग अलग कुराको लागि अलग अलग उपासना गर्नु, भिन्न भिन्न उपासना गर्नु। अकामो सर्वकामो वा मोक्ष कामो उदारदि तीव्रेण भक्ति योगेन यजेत पुरुष परम। जीवनमा केही चाहिएको छैन या सबै कुरा चाहिएको छ भने सब छोड्नु, भगवान श्री हरि श्री कृष्णको उपासना गर्नु, सब पाइन्छ। भगवान श्री कृष्णको चरणारविन्द भनेको कल्प वृक्ष हो, जे माग्यो त्यो पाइन्छ। हरि कथाको महिमा छ। र श्री परीक्षितजी महाराजले सृष्टि विषयक प्रश्न गर्नुहुन्छ। यी सृष्टिको संरचना कसरी भयो? यो चित्र बनाउने चित्रकार को हो? यस्तो विचित्र चित्र बनाउन सक्ने क्षमतावान को हो पुरुष? श्री सुखदेव भगवानले यहाँ मङ्गलाचरण गर्नुहुन्छ। यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् बन्धनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विदनोति कल्मषाम् तस्मै सुभद्राश्रवसे नमो नमः। श्री सुखदेव भगवानले यहाँ श्री नारद जी अनि ब्रह्मा जी को संवादलाई सुनाउनुहुन्छ। परीक्षित एक पटक देवर्षि नारदले ब्रह्माजीलाई गएर सोध्नुभयो, यो विचित्र विश्वमण्डलको यो ब्रह्माण्डको रचयिता को हो? यो कसरी संसारको आधार के हो? निर्माण कसले गर्यो? संसार कसको अधीनमा छ? श्री ब्रह्माजी भन्नुहुन्छ संसारको निर्माण गर्ने
विश्वलाई पालन गर्ने श्री विष्णु भगवान हुनुहुन्छ। जसरी कठपुतली नचाउने को हातमा त्यो कठपुतली नाचिरहेको हुन्छ। एउटा खेल हुन्छ, राजस्थानतिर खेलाइन्छ, हजुरले देख्नु भएको छ। काठका पुतली बनाएको हुन्छ अनि तिनीहरू नाचिरहेका हुन्छन्। तर त्यो नचाउने काम एउटा त्यो मदारीले माथिबाट धागोबाट गरिरहेको हुन्छ। उसले जसरी धागो हल्लायो त्यसरी त्यो कठपुतली नाचिरहेको हुन्छ। जसरी कठपुतली मदारीको हातमा नाचिरहेको हुन्छ त्यस्तै चाहिँ यो संसार विश्वगुरु ब्रह्माण्ड नायक भगवानको हातमा नाचिरहेको हुन्छ। उनले जस्तो नाच नचाउँछन् हामी त्यस्तै नाच्छौँ। एकजना भक्तले प्रश्न गरे, भगवानको हातमा सबै कुरा छ त सबैलाई राम्रो बनाइदिए भए हुन्थ्यो, सबैलाई श्रेष्ठ बनाइदिए भए हुन्थ्यो, सबैलाई विद्वान बनाइदिए भए हुन्थ्यो। शीतल कृष्णको प्रवचन किन सुन्नु पर्थ्यो? सबैलाई भागवत कथा आउने भए हुन्थ्यो। सन्तले भन्नुभयो, भगवानले भन्नुभयो, यदि सबैलाई बराबर बनाइदिएको भए यो वृन्दावनमा भागवत कथा कहाँ हुन्थ्यो? हुन्थ्यो त? को आउँथ्यो सुन्न? सबै वक्ता, सबै ज्ञानी। कसैसँग केही गुण छ, कसैसँग केही गुण छ र त सबै कुराको मिठो छ नि। भोजनमा केवल गुलियो गुलियो खिर भए पनि खान सक्नुहुन्छ? आमाहरूलाई त चटपटा चाहिन्छ अझ, होइन? सब रङ चाहियो, नुन पनि चाहियो, बेसार पनि चाहियो। सबै विद्वान भए कहाँका? अब मलाई बाँसुरी बजाउन आउँदैन, सुजनलाई आउँछ। अब बाँसुरी मैले बजाउने भए सुजनको आवश्यकतै पर्दैन। या उनले कथा भन्दैनन्, म कथा भन्दैछु। हाम्रो मनोज भाइले गाउँदैछन्, विष्णुले गाउँदै हुनुहुन्छ, छुट्टै छुट्टै। हजुर सुन्दै हुनुहुन्छ, उनीहरूले क्यामेराबाट खिच्दैछन्, कसैले साउन्ड चलाइरहेका छन्। सबैले काम पनि पाए, सबैको रोजगार पनि भयो र सबैको योग्यता प्रमाण पनि भयो। एक अर्काका पूरक बने। उनले गर्दा मेरो काम चल्यो, मैले गर्दा उनको काम चल्यो। हजुरले गर्दा मेरो काम चल्यो, मैले गर्दा हजुर काम चल्यो। संसारमा सबै एकै भयो भने त कसरी काम चल्छ? सबैको बुद्धि एउटै भयो, म पनि ब्रह्म, तिमी पनि ब्रह्म। अब कसैले कसैलाई सोध्नु? यो जरुरी छ ब्यालेन्स मिलाउनको लागि। अब आज कति व्यक्तिलाई भैँसी दुन मन लाग्दैन, लाग्दैन। कतिलाई आनन्द आइरहेको छ। सबैलाई मन लागेन भने दुध कहाँबाट पिउने? आजकल मान्छेलाई खेतको हिलोमा जान दुःख लाग्छ। सबैलाई दुःख लाग्यो भने कसरी खाने? परमेश्वर जिसले सृष्टि बनायो, जिसले विश्व ब्रह्माण्ड बनायो, उसको बुद्धिले धेरै पछिसम्मको चिन्तन गर्छ। त्यसैले सबैलाई छुट्टा छुट्टै बनाएको छ, सबैलाई भिन्न भिन्नै बनाएको छ। भिन्न भिन्नै पेसा छ, भिन्न भिन्नै बुद्धि छ, रोजगार छ। त्यसैले वक्ता र श्रोता छन्। नभए सबै वक्ता हुन्थे, कहाँबाट अटाउने चौकीमा सबैजना? हो कि होइन? श्री ब्रह्माजीले भन्नुहुन्छ, भगवान श्री नारायण र नारायणको नाभि कमलबाट, भगवान नारायणको नाभिबाट एउटा कमल प्रकट भयो। कमलमा श्री ब्रह्माजीको प्रकट भयो महाराज। भगवान जलमा हुनुहुन्छ। नार भनिन्छ जललाई, पानीलाई। पानीमा बस्ने भएको भएर नारायण, जसको बस्ने घर पानी हो। नार भनेको पानी, अयन भनेको बस्ने ठाउँ, निवास। नारायण, नारायणको नाभि कमलबाट ब्रह्माजी प्रकट हुनुभयो। ब्रह्माजीले हेर्नुभयो, म कहाँ को हुँ, म कहाँबाट आएँ? महाराज अब ब्रह्माजी कमलको तलसम्म जानुभयो। ब्रह्माजीले केही चाल पाउन सक्नु भएन। त्यसपछि ब्रह्माजीले तप गर्नुभयो र ब्रह्माजीले तप गरेपछि भगवानले ब्रह्माजीलाई चतुर्श्लोकी भागवतको उपदेश गर्नुभयो। ब्रह्माजीले मनमा सोचे, म को हुँ,
यो देखिएको जल के हो, यो कमलको डन्डी के हो, मेरो बुद्धिले भ्रमित हुँदैछ, काम गरेको छैन, यो के विचित्र हो। त्यति बेला भगवानको श्रीवाणी निक्लियो, अहम एव समेवाग्रे न अन्यत यत् सदसत्परम पश्चादहम यदेतच्च यो वसिष्येत सुस्मेहम्। हे ब्रह्मा जी, अहम एव समेवाग्रे न अन्यत, जे देखिरहेका छौ अहम म हो, न अन्यत अरु केही पनि होइन। बडो अचम्मको कुरा छ त। ढुङ्गो पनि हजुर, माटो पनि हजुर भयो। हाँ, सबमा म छु, मबाट सबै बनेको हो। अब यसलाई कसरी बुझ्ने? अब मान्छेले भन्छन् मनुष्य पनि भगवान, चरामा पनि भगवान। यसलाई यसरी बुझ्नु। हजुर बजार जानुहुन्छ, आजकल ती माटाका खेलौनाहरू पाइन्छन्, माटाका फ्रुट्सहरू पाइन्छन्, हेर्दाखेरि अलग अलग हुन्छन्, हो कि होइन? हजुर घरमा सजाउन ल्याउनुहुन्छ, माटोको चरा पनि छ, माटोको गाई पनि छ, माटोको कुकुर पनि छ, माटोको फलफुल पनि छ। हेर्दाखेरि अलग अलग नाम छ कि छैन? देखिएको पनि अलग अलग छ कि छैन? तर त्यो वास्तवमा के हो? के हो? माटो हो। बस यति बुझ्नुहोस्, सिम्पल्ली बुझिन्छ। हेर्दाखेरि भिन्न भिन्नै छन्, तर वास्तवमा तिनीहरूलाई पानीमा छोडिदियो भने एकछिनमा सबै एउटै हुन्छन्। माटो माटो माटो। त्यस्तै चाहिँ संसार हेर्दाखेरि भिन्नै भिन्नै देखिए पनि वास्तवमा त्यो भगवत तत्त्व नै हो। तो परमात्माको एउटा अंश नै हो। ईश्वर अंश जीव अविनाशी। त्यो भगवत अंशबाट भगवानले आफैबाट सबै कुरा निर्माण गर्नुभएको हो।